क्लास 11 पार्ट 5 क्यालकुलस एनईबी बोर्डको गर्दैछौँ। लिमिटको आज लास्ट हो, त्यसपछि हामी कन्टिन्युटी स्टार्ट गर्छौँ। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको बारेमा आज हामी गर्दैछौँ। त्योभन्दा अगाडि मेरो मिस्टेक, योभन्दा अगाडि पार्ट 4 मा पेज नम्बर 3374 होइन, क्वेसन नम्बर 17 जुन कि एक्सर्साइजमा छ, एक्सर्साइज कति 16.2 को मेरो मिस्टेक भएको छ यो क्वेसन गर्दा। अब नेपालमा त सबै कुरालाई मिस्टेक नै भनिन्छ, तर रियलमा त्यसलाई एरर भनिन्छ। एरर मैले गरेको छु, के एरर गरेको छु त्यो पनि भन्छु र यो क्वेसन म सल्भ गर्दैछु र यो भेरी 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 इम्पोर्टेन्ट क्वेसन हो है। ओके, लिमिट x टेन्स टु पाई बाई 2 सेक x माइनस tan x। यदि पाई बाई 2 हामीले हाल्यौँ भने यो इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आउँछ हाम्रो, ठिक छ। इन्डिटर्मिनेट फर्म भयो, इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आउनुको मतलब इन्डिटर्मिनेट फर्ममा आयो यो। अब यसलाई हामी सिम्पली सल्भ गर्छौँ, डाइरेक्टै पाई बाई 2 हाल्न पाउँदैनौँ जबसम्म डिटर्मिनेट फर्म बन्दैन हाम्रो। x टेन्स टु पाई बाई 2 सेक x भनेको, र हामीलाई ट्रिग्नोमेट्रीमा सबभन्दा सिम्पल कुरा के थाहा छ भने सबलाई हामी साइन कसमा चेन्ज गर्दा राम्रो हुन्छ। हो, अब यसलाई हामी लेख्न सक्छौँ लिमिट x टेन्स टु पाई बाई 4 1 माइनस साइन x बाई कस x। मैले त्यहाँ क्वेसनमा कस स्क्वायर x गरेर स्वाट्टै सल्भ गरिदिएको रहेछु क्या, ठिक छ। अब 1 माइनस साइन x बाई अब x को ठाउँ पाई बाई 2 राख त। पहिला इन्फिनिटी माइनस इन्फिनिटी फर्म थियो, अब फेरि हाम्रो 0 बाई 0 फर्म बन्यो, फेरि हामी x को ठाउँ पाई बाई 2 हाल्न सक्दिनौँ। अब यसलाई क्यालकुलेट गरेर सिम्पलर फर्ममा ल्याऊँ अनि मात्रै पाई बाई 2 हाल्न सकिन्छ x को ठाउँमा। ओके, अब यसलाई म सल्भ गर्छु 1 माइनस साइन x बाई कस x है। अब यहाँ हामी के लेख्छौँ भने 1 माइनस साइन x बाई कस x लिमिट x टेन्स टु पाई बाई 2। त्यसलाई नै म के लेख्न सक्छु भने क्लास 10 मा एउटा यस्तो क्वेसन थियो है, यस्तो टाइप क्वेसन, यस्तो क्वेसन, यसलाई हामीले प्रुफ ड्याटमा, ठिक छ। सो त्यही कन्सेप्ट मैले लगाएँ। कस एक्स भनेको साइन स्क्वायर एक्स बाई 2। यसलाई फर्दर हामी के लेख्न सक्छौँ भने कस एक्स बाई 2 को होल स्क्वायर बाई साइन एक्स बाई 2। यति हामी लेख्न सक्छौँ। अब हामीलाई के थाहा छ भने ए प्लस बी होल ए माइनस बी होल स्क्वायर होस् या बी माइनस ए होल स्क्वायर होस्, दुइटै सेमै कुरा हो, दुइटैको फर्मुला त्यही आउने हो। स्क्वायरभित्र हामीले माइनस गरौँ प्लस गरौँ एउटै कुरा आउने हो। त यसलाई हामी के पनि लेख्न सक्छौँ, म यहीँ लेखिदिन्छु है। अर्को स्टेपमा तिमीहरू लेख्नु कस एक्स बाई 2 माइनस साइन एक्स बाई 2, र यो कस एक्स बाई 2 माइनस साइन एक्स बाई 2 र स्क्वायर काटियो। अब हाम्रो यो के हुन्छ कस एक्स बाई 2 माइनस साइन एक्स बाई 2 कस एक्स बाई 2 प्लस साइन एक्स बाई 2। वी क्यान राइट इट। सबमा लिमिट एक्स टेन्स टु पाई बाई 2 एक्स टेन्स टु पाई बाई 2 पाई बाई 2। अब पाई बाई 2 हाल्यौँ भने एक्स को ठाउँमा पाई बाई 2 हाल्यौँ भने एक्स बाई 2 हाम्रो हुन्छ पाई बाई 4। अब कस पाई बाई 4 माइनस साइन 0 बाई केही, यानि कि 0 बाई 0 फर्म पनि आएन, इन्फिनिटी बाई इन्फिनिटी फर्म पनि आएन। यसको मतलब एक्स हालौँ त के हुन्छ कस पाई बाई 2 बाई 2 भनेको पाई बाई 4 माइनस साइन पाई बाई 4 बाई डिनोमिनेटर, यो भनेको हाम्रो के हो 1 बाई रुट 2 1 बाई रुट 2 0। त्यसैले यसको एन्सर हाम्रो 0 आउँछ। एकछिन मैले अहिले लाइट अफ गरिदिएको छु है, एकछिन लाइट अन गरेर हेरौँ, ठिक छ।
मैले लाइट अफ गर्दा फेरि लाइट पनि बिग्रियो। लाइट अफ गरेर हेर्दा त्यस्तो थियो, लाइट अन गर्दा यस्तो टाइपको छ। सो सायद लाइट अफ गरेकै राम्रो अहिले चाहिँ है। ओके ठिक छ, तबसम्म म चेक गरिहाल्दैछु भिडियो अनि त्यसपछि फेरि हामी कन्टिन्यू गर्छौँ नि। लाइट अफ गर्दा नै पर्फेक्ट आउँदो रहेछ। ठिक छ, केही छैन, अब लाइट अफ गरेर चल्छ हाम्रो भिडियोको कारबार। ओके अब यहाँ ध्यान दिएर हेर त, लिमिट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट छ यहाँ। सबभन्दा पहिला जस्तै हामीले लिमिट x टेन्स टु 0 गर्थ्यौँ, साइन x बाई x इक्वल टु 1। सपोज एउटा एक्जाम्पल लिउँ। अब x टेन्स टु 0 भने के हो? x चाहिँ हाम्रो इक्वल टु 0 होइन, x नियरली इक्वल टु 0। x टेन्स टु 0 भनेको यो 0 छ नि, या त x हाम्रो हेर ध्यान दिएर हेर 0.00001 होला x को भ्यालु, या त x को भ्यालु 0.00009 होला। यानी कि x 0 भन्दा यो 0 को नम्बर लाइन भन्दा या त यतातिर होला या त यतातिर होला। अब म यो मेरो राइट ह्यान्ड, यो लेफ्ट ह्यान्ड, यतातिरलाई हामी भन्छौँ राइट ह्यान्ड लिमिट, यतातिर जो लेफ्टीतिर छ यसलाई हामी भन्छौँ लेफ्ट ह्यान्ड लिमिट। युवराज सिंह हैन, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान, अनि महेन्द्र सिंह धोनी राइट ह्यान्ड लिमिट। ठिक छ, यसरी बुझ तिमीहरू। अब यसलाई डिनोट कसरी गरिन्छ थाहा छ? लिमिट x टेन्स टु 0 प्लस राइट ह्यान्ड लिमिटलाई लिमिट x टेन्स टु 0 माइनस लेफ्ट ह्यान्ड लिमिट। र जतिले इन्डियन बुक फाइन्ड गर्दैछ एलटी हुन्छ, एलटी इन्डियामा लिमिटलाई एलटी मात्रै लेखिन्छ है। ठिक छ, त्यो कुराहरू सानोतिनो कुराहरूमा फेरि कन्फ्युज भएर त्यसमा दिमाग घुमाइराख्ने होइन। ओके लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। अब के भनेको छ, त्यो क्वेसन अनुसार यो भ्यारी पनि हुन्छ। जस्तै लिमिट x टेन्स टु 0 छ भने त एउटै एन्सर आयो नि त। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटमा दुईवटा कहिलेकाहीँ एन्सर आइदिन्छ। सो त्यो दुईवटा एन्सर कुनमा आउँछ केमा आउँछ त्यो थ्योरिटिकल अलिअलि मैले भनिसकेँ। अब जबसम्म हामी क्वेसन गर्दैनौँ त्यसको बारेमा पूर्ण रूपेण नलेज हुँदैन। सो पहिला त्यसको क्वेसन गरिहालौँ एउटा, त्यसपछि हामी फर्दर अवश्य अगाडि बढ्नेछौँ। ओके ओके अघिको सबै कन्सेप्ट यो क्वेसनले कभर गरेको छ। यो क्वेसन मजाले हेर त, क्याल्कुलेट द लिमिट अफ अ फङ्सन एफ 8 पोइन्ट स्पेसिफाइड बिलो। हामीलाई के थाहा थियो? लिमिट x टेन्स टु, सपोज x को टर्ममा छ भने x टेन्स टु 2 हामी गरेर डाइरेक्ट लेख्थ्यौँ -1। तर यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने यहाँ त fx को भ्यालु दुईवटा छ। एउटा भ्यालु 2 भन्दा कम हुँदा x, अर्को भ्यालु x 2 भन्दा बढी हुँदा 8x इक्वल टु 2 भनेर भनेको छ। लिमिट चाहिँ 2 मा फाइन्ड गर्ने x टेन्स टु 2 मा, तर 2 भन्दा कम हुँदा र 2 भन्दा बढी हुँदा दुईवटा केस दिएको छ। यसको मतलब हो हामीले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट लगाउनुपर्छ। अब यहाँ हेर सोलुसन, लेफ्ट ह्यान्ड र राइट ह्यान्डको लिमिट यसले तिमीहरूलाई क्लियर पर्छ। त्यसपछि हामी एक्सर्साइज गर्छौँ, सबै क्लियर हुन्छ। सो क्वेसनमा फोकस गर। जस्तै लिमिट x टेन्स टु 2 माइनस लेफ्ट ह्यान्ड लिमिट x टेन्स टु 2 माइनस यसरी लेख्न सक्छौँ। अनि 2 माइनस जब 2 भन्दा कम लिन्छौँ भने भ्यालु कति आउँछ? 3x² माइनस 1 हाल्नुपर्छ। अब x टेन्स टु 2 हाल, 3 इन्टु 2 स्क्वायर माइनस 1 यानि कि 3 इन्टु 4 माइनस 1 12 माइनस 1 11। त्यसै गरी राइट ह्यान्ड लिमिट यसरी पनि हामी लेख्न सक्छौँ है। लिमिट x टेन्स टु 2 प्लस, अब राइट ह्यान्ड लिमिट लिँदा x टेन्स टु 2 प्लस x ग्रेटर देन 2 छ भने 4x प्लस 3 लेख्नुपर्छ, जसलाई हामी लेख्छौँ 4 इन्टु 2 प्लस 3 8 प्लस 3 11। सिन्स लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट, देयरफोर लिमिट एक्जिस्ट। सर यो लिमिटवाला त्यो फिल नै आउँदैन, लिमिट किन पढ्दैछौँ के गर्दैछौँ? हेर लिमिटमा फिल ल्याउनको लागि एउटा च्यानल मेरो छ,
यादव सुमित भन्ने, त्यसमा अहिले भिडियो हालेको छु नि, तर त्यसमा 100 भिडियोज भनेर एम छ मेरो। प्रत्येक टपिकबाट 100 भिडियो, जस्तै लिमिट छ भने लिमिटबाटै खाली लिमिटबाट 100 भिडियोज, सिक्वेन्स एन्ड सिरिज छ भने सिक्वेन्स एन्ड सिरिजबाट 100 भिडियोज, फेरि सिक्वेन्स एन्ड सिरिज छ भने 11 क्लासको मात्रै होइन, 12 को मात्रै होइन, 11 देखि लिएर नर्सरीदेखि 12 लेभलसम्मकोमा कति के सोधेको छ त्यो 100वटा एकदम मस्ट इम्पोर्टेन्ट क्वेसनहरू, मस्ट एकदम चाहिने क्वेसनहरू। लिमिट त अब 11 देखि नै स्टार्ट भएको, धेरैभन्दा धेरै 10 देखि। सो 10 देखि लिएर 12 सम्मको जति क्वेसनहरू छ लिमिटको 100वटा क्वेसनवाला सेट आउँछ। त्यसको म अहिले त्यो भिडियो त्यो च्यानल गरेको छैन, तिमीहरूले भिडियो हेर्दासम्म हेरुन्जेलसम्म त्यो च्यानल आइसकेको छ भने म यो च्यानललाई सब्सक्राइब गरेर यसको कम्युनिटी पेजमा हुन्छ नि, बिचमा सर्ट्स भिडियो हालिरहेको हुन्छु नि त, सर्ट्स भिडियोमा म भनिरहेको हुन्छु कि यो हो त्यो हो यताउता है। ओके, यो भिडियोको लिङ्क यो हो त्यो पछि म भन्छु। त्यो च्यानल भएपछि म यो च्यानलमा दिनै हाल्छु, तिमीहरू सब्सक्राइब चाहिँ गरेर राख्नु। अब हेर, लिमिट हो कि होइन प्रुभ गर्न, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट हामीले गर्नुपर्छ। राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट कसरी निकाल्छौँ त्यो कुरा थाहा भयो, के हो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट त्यो पनि थाहा भयो। अब एक्सरसाइज कति छ 16.3 को 1 नम्बरमा ABCDEF 4वटा क्वेसन देख्छ। यो 6वटा क्वेसन देख्छ। 1 नम्बरको 6वटै क्वेसन गर्दा हाम्रो सबै कुरा अलमोस्ट होइन पुरै क्लियर हुन्छ। क्वेसन कसरी गर्ने त्यो कुरा हेर। ओके, अब म क्वेसन कपी गर्दैछु, त्यसपछि हामी धमाधम क्वेसन गर्छौँ। एक्सरसाइज 16.3 को 1 को A र B क्वेसन हो। बेसिक म्याथमेटिक्स क्लास 11 कपी गरिहाल। हामीले योभन्दा अगाडि जुन क्वेसन गरेको छौँ त्यहीसँग आधारित भएर रहेको छ। अब लेफ्ट ह्यान्ड लिमिट सोल्युसन हामी के गर्छौँ, लेफ्ट ह्यान्ड लिमिट इक्वल टु लिमिट x टेन्स टु 0 माइनस, किनभने यो 0 छ नि त, जतिमा छ त्यति नै x टेन्स टु 0 भनेको 0 भन्दा या त कम या त बेसी, तर दुईटा हुन्छ, या त कम पनि हुनसक्छ बेसी पनि। पहिला कमवाला लिम लेफ्ट ह्यान्ड लिमिट जसलाई भन्छौँ, या सुरुमा राइट ह्यान्ड लिमिट पनि लिँदा हुन्छ। अब x लेस देन 0 कुनमा छ, 4x + 2 इक्वल टु 4 × 0 + 2 इक्वल टु 2। अब राइट ह्यान्ड लिमिट हामी निकाल्छौँ यसरी नै, लिमिट x टेन्स टु 0 प्लस x ग्रेटर देन 0 के छ, x + 2 0 + 2 इक्वल टु 0। सिन्स लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट, हेन्स लिमिट एक्जिस्ट। के भनेको छ भने नि, जस्तै लिमिट x टेन्स टु a छ, a + 2। अब लिमिट कतिखेर एक्जिस्ट हुन्छ, जतिखेर ध्यान दिएर लिमिट कतिखेर एक्जिस्ट हुन्छ, जतिखेर लिमिट हाम्रो x टेन्स टु a छ नि, a भन्दा कम लिए भने पनि एक्जिस्ट होस्, a भन्दा अलिकति बढी भ्यालु लिए भने पनि यो भ्यालिड होस्, a भन्दा अलिकति कम लिए भने पनि भ्यालिड होस्, अनि मात्रै लिमिट एक्जिस्ट हुन्छ। x टेन्स टु a भनेकै कम र बेसी दुइटै मध्ये कुनै पनि हुनसक्छ। त लिमिट एक्जिस्ट त्यतिखेर हुन्छ जतिखेर कम र बेसी मध्ये जुनै लिँदा पनि हुन्छ। सो कम र बेसी यानि कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड दुइटै बराबर छ भने लिमिट एक्जिस्ट हुन्छ। अब अर्को क्वेसन बी नम्बरको हेरौँ है। बी नम्बर क्वेसनमा लेफ्ट ह्यान्ड लिमिट पहिला ल्याउ त, लिमिट x टेन्स टु, ध्यान दिएर a माइनस इक्वल टु x लेस देन 2x इक्वल टु a लेख्दैछु यार 1 छ यहाँ, 2x भनेको 2 × 1 2। अब राइट ह्यान्ड लिमिट x टेन्स टु 1 प्लस इक्वल टु 3x + 2, 3 × 3 + 2 5। सिन्स लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट, हेन्स लिमिट डज नट एक्जिस्ट। ध्यान दिएर लेफ्ट ह्यान्ड लिमिट क्याल्कुलेट गर्ने तरिका पनि इजी छ, राइट ह्यान्ड लिमिट क्याल्कुलेट गर्ने तरिका पनि इजी छ। र मैले तार मेरो कहाँ गयो, एकछिन है, माइकको तारै यताउता अल्झेर। ओके, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुइटैको तरिका हेरिहाल, खालि स्टेप मात्रै याद त राख्नु छ है। यति त बुझिसक्यो होला कति के याद राख्नु छ, ठिक छ। अब ए र बी हामीले गरिसक्यौँ, ध्यान दिएर। अब
CDEF गरौँ, त्यसपछि 2 नम्बरमा जान्छु। 2 नम्बर जानुभन्दा अगाडि मोडुलसको सबै कुरा भन्छु। CDEF पनि गरि नै हालौँ छिटो छिटो है। ओके, एकैपल्ट मैले सब क्वेसन गरिदिनु भन्दा पनि लेखिदिएको छु। अब सब क्वेसनमा त्यही बेसिक लेफ्ट ह्यान्ड लिमिट निकाल। कस्तो इङ्क हौ, लेफ्ट ह्यान्ड लिमिट निकाल क्वेसनहरूको। लेफ्ट ह्यान्ड लिमिट हाम्रो कति हुन्छ? लिमिट x टेन्स टु 2 माइनस x लेस देन 2 कति छ? 7x माइनस 2, 7 दुनी 14 माइनस 2 12। राइट ह्यान्ड लिमिट कति हुन्छ? लिमिट x टेन्स टु 2 प्लस 5x प्लस 2 कति हुन्छ? 5 2 जा 10 प्लस 2 12। सिन्स लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट, हेन्स लिमिट एक्जिस्ट तर यसको भ्यालु कति हुन्छ? इक्वल टु 12। है, लिमिट एक्जिस्ट हुन्छ र लिमिटको भ्यालु पनि त चाहियो नि, यतिकै लिमिट एक्जिस्ट भनेर मात्रै हुँदैन है। अब लेफ्ट ह्यान्ड लिमिट निकाल डी नम्बरको। लिमिट x टेन्स टु 2 माइनस, त्यसै गरी राइट ह्यान्ड लिमिट निकाल तिमीहरू। लिमिट x टेन्स टु 2 प्लस 2 माइनस x लेस देन 2 कतिमा छ? 2x स्क्वायर माइनस 1, 4 2 जा 8 माइनस 1 7, त्यसै गरी 2 प्लस भनेको 3x प्लस 1, 3 2 जा 6 प्लस 1 7। सिन्स लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु 7। बस यति नै लेख्दा पनि हुन्छ, या फिर लिमिट एक्जिस्ट भनेर लेख्दा हुन्छ। क्वेसनले के चाहिँ सोधेको छ भन्दा फाइन्ड द लिमिट एट द पोइन्ट स्पेसिफाइड है। देयरफोर लिमिट इज 7। के दिएको छ क्वेसन त्यो अनुसारले गर्छौँ हामी। अहिले त क्वेसन कसरी सल्भ गर्ने त्यो तरिकामा भन्दैछु है। अब ई र एफ नम्बर यता गरिदिन्छु म। ई नम्बर गर। लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ? ई को लेफ्ट ह्यान्ड लिमिट 4x स्क्वायर माइनस 1 लिमिट x टेन्स टु 1 हुन्छ, 4 1 3। अनि लेफ्ट ह्यान्ड लिमिट अनि त्यसपछि राइट ह्यान्ड लिमिट 2 1 3, हेन्स 3 हुन्छ। एफ नम्बर एकपल्ट राम्रोसँग गरौँ त। एफ नम्बर क्वेसन सोधेको पनि छ, भन्नाले एकपल्ट एक्जाममा सोधेको थियो 2 मार्क्समा। सो लिमिट एक्जिस्ट अर नट भनेर सोधेको छ। 8x इक्वल टु 2 त हामी के गर्छौँ? लेफ्ट ह्यान्ड लिमिट इक्वल टु लिमिट x टेन्स टु 2 माइनस, त्यसै गरी राइट ह्यान्ड लिमिट इक्वल टु लिमिट। हेर सब क्वेसन म गरिदिन्छु यो कारणले तिमीहरूलाई गर्दाखेरि बाधा नआओस्। अब यसको मतलब यो होइन कि एकदम यस्तो सुतेको छु पल्टेर सब क्वेसन हेर्दैछु, त्यो होइन। तिमीहरू आफैले गर्ने कोसिस गर, कुनै आएन भने अनि हेर्नु, या फेरि गरिसकेर पनि एकपल्ट सर हेर्दै जाँदा के हुन्छ, नयाँ नयाँ कन्सेप्टहरू दिइरहेको हुन्छु। एक दुईवटा केही मलाई आएको कुरा जुन तिमीहरूलाई आउँदैन त्यो कुराहरू पनि सेयर गरिरहेको हुन्छु। सो त्यो कुराहरू हेर्नु। ओके, 2 माइनस छ, 2 माइनस भनेको 2x स्क्वायर प्लस 1, जसलाई हामी लेख्छौँ 4 2 जा 8 प्लस 1 9। अनि 2 प्लस भनेको x ग्रेटर 3x माइनस 2, 3 2 जा 6 माइनस 2 4। सिन्स लिमिट डज नट एक्जिस्ट, लेफ्ट ह्यान्ड लिमिट नट इक्वल टु राइट ह्यान्ड लिमिट, सो लिमिट डज नट एक्जिस्ट, यस्तो गरेर पनि हामी भन्न सक्छौँ। अब क्वेसन आउँछ हाम्रो, अब पालो आउँछ के को भन्दा एउटा धेरै इम्पोर्टेन्ट क्वेसनको। धेरै इम्पोर्टेन्ट क्वेसन भन्दा पनि मोडुलसवाला क्वेसन। ध्यान दिएर हेर। यदि x भनेको 5 छ भने है, यसको भ्यालु त हामीलाई थाहा छ, x को भ्यालु 5 छ। मोडुलस अफ x इक्वल टु 5 छ भने यसको मतलब के हो? x को भ्यालु 5 पनि हुनसक्छ र -5 पनि हुनसक्छ। x को भ्यालु 5 पनि भयो भने मोडुलस अफ x 5 नै हुन्छ, र x को भ्यालु -5 भयो भने पनि मोडुलस अफ x 5 हुन्छ। जब म 11 क्लासमा थिएँ मोडुलस कहिले बुझिन, तर क्वेसन चाहिँ फेरि गल्ती भएन, किनभने सरले भन्नुहुन्थ्यो मोडुलस अफ x हो भने -x र x दुईटा भ्यालु हुन्छ यसको। बुझेन? ओके, जस्तै मोडुलस अफ x भनेको नि -x पनि हो
र एक्स पनि हो। ठिक छ। अब किनभने मोडुलस एक्सलाई पनि मोडुलस गऱ्यौँ भने यसको भ्यालु त्यति नै आउँछ, एक्सलाई को पनि मोडुलस गऱ्यौँ भने त्यति नै आउँछ। मोडुलस भनेको जेलाई पनि मोडुलस गर्दा नेगेटिभ पोजिटिभ बन्छ। ठिक छ। अब यो कुरा पनि यति मात्रै बुझ्नु तिमीहरू, मोडुलस एक्स भनेको माइनस एक्स र प्लस एक्स हो। अझै एक दुईवटा कुराहरू छ, क्वेसन गर्दाखेरि भन्छु है। ओके, नत्र फेरि अहिले बुझिहाल्छौ जान्ने भनेर फेरि स्किप गरेर अर्कोतिर जान्छु। सो क्वेसन गर बुझ, सब तिमीहरूको भलाइको लागि गरेको है। अब हेर, फाइन्ड लिमिट इफ इट एक्जिस्ट एक्स प्लस 2 बाई मोडुलस अफ एक्स प्लस 2। सपोज हाम्रो एक्स दिएको हुन्छ भने नि एक्स को भ्यालु माइनस एक्स हुन्छ या एक्स हुन्छ। माइनस एक्स कतिखेर हुन्छ जब एक्स लेस देन 0 छ र एक्स कतिखेर हुन्छ जब एक्स ग्रेटर देन 0 छ। यानी कि मोडुलस एक्स जस्तै -5 हाल र 5 हाल। -5 हाल्दा पनि मोडुलस अफ एक्सले 5 नै दिने हो, 5 हाल्दा पनि मोडुलस अफ एक्सले 5 नै दिने हो। त यसको भित्रको भ्यालु कसरी थाहा हुन्छ हामीले? भित्र दुईटा भ्यालु हुन्छ, एउटा या त माइनस एक्स हुनसक्छ। माइनस एक्स कुन केसमा हुन्छ? जब एक्स 0 भन्दा कम छ, या त एक्स हुनसक्छ जब एक्स 0 भन्दा बढी छ। है, कुरा बुझ्यो? त्यसै गरी अब हेर, मोडुलस अफ एक्समा एकछिन क्वेसन मैले गल्ती कपी गरेँ कि क्या हो, सायद एक्स माइनस 2 क्वेसनमा हालेर हेरौँ है, ध्यान दिएर हेर फेरि। ठिक छ। अब एक्स माइनस 2 भनेको के हुन्छ? या त माइनस एक्स माइनस 2 हुन्छ या त एक्स माइनस 2 हुन्छ। अब मोडुलस अफ एक्स हुँदा या त माइनस एक्स हुन्थ्यो या त एक्स हुन्थ्यो। त्यसै गरी एक्स माइनस 2 हुँदा या त अब यहाँ के हुन्थ्यो भने एक्स लेस देन 0 हुँदा, यहाँ एक्स ग्रेटर देन 0 हुँदा। यो केसमा के हुन्छ भने एक्स माइनस 2 लेस देन 0 हुँदा यो हुन्छ। यसको मतलब एक्स लेस देन 2 यो कुन केसमा हुन्छ? जब एक्स लेस देन 2 हुन्छ। यो एक्स माइनस 2 लेस देन 0 हुँदा, त यसको मतलब एक्स लेस देन 2 हुँदा। र यो कुन केसमा हुन्छ? जब एक्स ग्रेटर देन 2 हुन्छ। एक्स माइनस 2 ग्रेटर देन 0 भनेको मतलब दुईटैतिर +2 गऱ्यो भने एक्स ग्रेटर देन 2 हुन्छ। ठिक छ। ओके, र यो दुईटा तीनटा क्वेसन गर्छौँ, अझै बुझ्छौँ है। त्यति धेरै टेन्सन लिने होइन, भन्न खोजेको कुरा दिमागमा कैद गरिहाल र क्वेसन गर। मेन लिमिट एक्स टेन्स टु 2 एक्स माइनस 2 बाई एक्स माइनस 2 छ। सरी, एक्स माइनस 2 को मोडुलस विल बी इक्वल टू माइनस एक्स माइनस 2 र अर्को हुन्छ एक्स माइनस 2 4 एक्स लेस देन 2 4 एक्स ग्रेटर देन 2। ठिक छ, बुझियो कुरा? रियलमा के हुने भने नि 4 एक्स माइनस 2 लेस देन 0, त एक्स माइनस 2 प्लस 2 लेस देन 0 प्लस 2 दुईटैतिर +2 गरे भने एक्स लेस देन 2 हुन्छ नि त। हो, त्यही एक्स लेस देन 2 हामीले गऱ्यौँ। अब सिम्पली हामी लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ। लेफ्ट ह्यान्ड लिमिट इक्वल टू, बुझ्यो नि कुरा? एक्स लेस देन 2 छ, लेफ्ट ह्यान्ड। अब क्वेसनमा हाल नि त, लिमिट एक्स टेन्स टू 2 माइनस एक्स माइनस 2। ठिक छ, बुझ्यो कुरा? -1। त्यसै गरी राइट ह्यान्ड लिमिट इक्वल टू लिमिट एक्स टेन्स टू 2 प्लस, अब एक्स माइनस 2 बाई एक्स माइनस 2 यानी कि 1। ठिक छ। फेरि भन्दैछु, सबै कुरा क्लियरली बुझियो नि? ओके, सबै कुरा क्लियरली बुझियो भने यसको मतलब के हो भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हेन्स डज नट एक्जिस्ट। हेन्स लिमिट डज नट एक्जिस्ट। अब एउटा अझै क्वेसन गर त, लिमिट एक्स टेन्स टू 0 एक्स बाई मोडुलस अफ एक्स, एक्स टेन्स टू 0 एक्स बाई मोडुलस अफ एक्स। ठिक छ। अब मोडुलस अफ एक्स भनेको या त एक्स हुन्छ या त माइनस एक्स हुन्छ या त एक्स हुन्छ। माइनस एक्स कतिखेर? जतिखेर एक्स लेस देन 0 छ, एक्स ग्रेटर देन 0 छ। अब हामी यहाँ के लेख्न सक्छौँ? लिमिट एक्स टेन्स टू 0 माइनस लेफ्ट ह्यान्ड लिमिट
एक्स टेन्स टू 0। अब फेरि तिमीहरू जान्ने मतलब अलिकति बुझ्ने कोसिस गर। मैले लेफ्ट ह्यान्ड लिमिट दिस द्याट स्टेप नलेखिकन डाइरेक्ट लेखेँ, किनभने यहाँ स्टेप सम्झाइदिएको छ। अब एउटै स्टेप सबैमा अलिकति कन्सिडर गर्दै गर्दै जाऊ है, ओके। किनभने फेरि कन्सेप्ट सम्झाउने टाइम हुँदैन, भिडियो पनि धेरै लामो बन्न सक्छ नि त, ओके। लेफ्ट ह्यान्ड लिमिट जुन हामीले गरेको छौँ एक्स लेस देन 0, त्यतिखेर माइनस एक्स हुन्छ। एक्स मोडुलस अफ एक्सको ठाउँमा माइनस एक्स हाल, माइनस एक्स, अनि एक्स बाई एक्स 1, यो पनि लिमिट डज नट एक्जिस्ट। ठिक छ नि, कुराहरू बुझिँदैछ? यदि बुझिरहेको छैन भने 1 हो। मेरो भिडियोमा के कमी हुँदैछ, के कस्तो छ, अझै के इम्प्रुभ, तिमीहरूलाई धेरै जोक चाहियो भने भन। म फेरि पुरै है कमेडी च्यानल पनि थियो पहिला मेरो, सो त्यस्तो चाहिएको छ भने त्यो पनि भन्दा हुन्छ। र सजेसन देऊ, ह्यान्डराइटिङ बाहेक, मेरो ह्यान्डराइटिङ बाहेक के इम्प्रुभ गर्नुपर्छ तिमीहरू मलाई सजेस्ट गर, त्यो कुरा इम्प्रुभ हुन्छ। ओके, बुझ्दैछ कुरा? ओके, सो ह्यान्डराइटिङ बाहेक अरू जे सजेसन दिनु छ यो नम्बरमा दिँदा हुन्छ। अब हामी एक्सर्साइज 16.3 को के छ, 2 को ए गरिदिउँ न त, 2 को ए। टू को लिमिट एक्स टेन्स टू 2 एक्स माइनस 2। ठीक छ? ओ धन्न भिडियो चलिरहेको छ, धेरैपल्ट भिडियो नै अन गर्न बिर्सिहालिन्छ क्या। एक्स माइनस 2 इक्वल टू दुईवटा भेल्यू, एउटा माइनस एक्स माइनस 2, अर्को एक्स माइनस 2। माइनस एक्स माइनस 2 कतिखेर हुन्छ, जब एक्स लेस देन 2, जब एक्स ग्रेटर देन 2। बुझियो कुरा? अब लेफ्ट ह्यान्ड लिमिट एक्स टेन्स टू 2 माइनस, अनि राइट ह्यान्ड लिमिट एक्स टेन्स टू 2 प्लस 2 माइनस हाल्दा हामीले के गर्नुपर्छ भन्ने लेफ्ट ह्यान्ड लिमिट हो नि त, माइनस एक्स माइनस 2 है, 2 प्लस हाल्दा एक्स माइनस 2, यो के हुन्छ हाम्रो माइनस 0 यानि कि 0 नै हुन्छ। यो हाम्रो हुन्छ प्लस 0 यानि कि 0 नै हुन्छ। सिन्स जीरो एन्सर। ठीक छ, लिमिट एक्जिस्ट गरौ। यो ए नम्बर, पेज नम्बर 377 2 को ए, पेज 377 2 को ए। बी पनि गर्दिम कि आफै गर्छु, मोडुलस अफ एक्स बाई एक्स हो। बी यस्तै टाइपको क्वेसन छ, तर यहाँ के छ भने नि मोडुलस अफ एक्स बाई एक्स छ, एक्स भनेको यति हो। अब लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ, राइट ह्यान्ड लिमिट एक्स बाई एक्स यानी कि 1। सो लेफ्ट ह्यान्ड लिमिट डज नट एक्जिस्ट गर्छौ। अब दुईटा तीनटा कुरा अझै म भनिदिन्छु। दुईटा तीनटा भन्नाले तिमीहरू नोटेसन गर्न बिर्सिन्छौ। जस्तै हेर, म यसरी पनि लेख्न सक्छु, लिमिट एक्स टेन्स टू ए माइनस लिमिट एक्स टेन्स टू ए प्लस। यो भनेको लेफ्ट ह्यान्ड लिमिट इक्वल टू राइट ह्यान्ड लिमिट हो। या यसलाई यसरी पनि लेख्न सक्छु, लेफ्ट ह्यान्ड लिमिट इक्वल टू राइट ह्यान्ड लिमिट। साइड लेख्न आँटेको थिएँ। त्यसै गरी यसलाई यस्तो पनि लेख्न सक्छु, लेफ्ट ह्यान्ड लिमिट इक्वल टू राइट ह्यान्ड लिमिट। अब कुन तरिकाले तिमी लेख्न चाहन्छौ त्यो तिमीहरूको आफ्नो मर्जी हो है, हामी त्यो तरिकाले लेख्न सक्छौँ। सो हाम्रो यो लिमिट पनि सक्यो। अब एउटा भिडियो यसपछि आउँदैछ, त्यो भिडियोमा प्रिभियस इयर भन्नाले 2053 साल, सायद कसैको जन्म भएको थिएन होला, जन्मको कुरा छोडिदेऊ, तिमीहरूको दाइ दिदीहरूको पनि जन्म भएको थिएन होला, मेरो पनि भएको थिएन हैन। 2053 वर्षदेखि अहिलेसम्म जति लिमिटमा क्वेसन सोधेको छ, जति क्वेसन सोधेको छ, प्रायः जसो त रिपिट भएको छ। सबै क्वेसन हामी एउटै भिडियोमा गर्छौँ। लिमिट त सक्यो हाम्रो, अब कन्टिन्युटी आउँछ। सो लिमिटमा जे सोधेको छ सब क्वेसन एउटै भिडियोमा आउँछ, र त्यो भिडियो एउटा पनि स्किप नगरिकन हेर्नु। कन्सेप्टको लागि यो सब हेरिहाल, त्यसपछि त्यो भिडियो चाहिँ मजाले हेर्नु। यसपछि आउँछ
यदि यो अपलोड भएर त्यो आएको छैन भने 1-2 दिनमा आइहाल्छ, टेन्सन नलिऊ। र किप सपोर्टिङ, किप जे छ त्यो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। के सजेसन चाहिएको छ ह्यान्डराइटिङ बाहेक नम्बरमा दिँदा हुन्छ 98 10 49 90 48 है। ओके, थ्याङ्क यू सो मच। र एउटा कुरा, तिमीहरू कमेन्टमा गालीसाली किन लेख्छौ? मलाई पनि आउँछ, तिमीहरूलाई पनि आउँछ, सबले आउँछ। सो अलिकति हामी सभ्य बनौँ। मैले पनि सरहरूलाई धेरै सताएको हो आफ्नो पालामा, तर मार्क्स चाहिँ कहिले कम आएन। सताएको मतलब यस्तो गाली त दिएको थिइनँ होला। अब कमेन्टमा गाली चाली दिन्छौ, आफ्नै बिल्ला हो नि त जे भए पनि अल्टिमेटली। सो थ्याङ्क यू सो मच। तर गाली भन्दा पनि अब एकजनाले गाली दिएर के भयो, 1000जनाले गुड यो त्यो भनेकै छ। 1-2 जनाले सजेसन पनि दिएको छ, सजेसनलाई चाहिँ म धेरै एप्रिसिएट गर्छु। के इम्प्रुभ गर्नुपर्ने हुन्छ, कसैले भन्छ बोरिङ छ अरे, त तिमीहरू 4-5 जनाले बोरिङ छ भन्यो भने त अर्को दिनदेखि फेरि कमेडी के भन्छ स्ट्यान्डअप कमेडी मात्रै हुन्छ यहाँ, पढाइ हुँदैन है। ओके, सो थ्याङ्क यू सो मच।